दर्शकबिन नमस्कार, दैनिक विशेष प्रस्तुति संविधान कहिलेमा यहाँलाई हार्दिक स्वागत छ। संविधान कहिलेको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा माओवादीका सचिव नेत्र विक्रम चन्द विप्लव। चन्दजी स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ त बडा दुर्लभ मात्रै आउनुहुन्छ, तपाईँ सञ्चार फ्रेन्डली मान्छे त हो नै, तर दुर्लभ मात्रै आउनु भनेको भन्न खोज्ने कुरा भएपछि मात्रै तपाईँ आउने हो कि जनतामा बढी रमाउने? होइन, मिडियाले आवश्यक ठान्दा, राष्ट्रिय राजनीतिमा आवश्यक पर्दा म आउने गरेकै छु। राष्ट्रिय राजनीतिमा आज तपाईँले बोल्नुपर्ने कुरा के छ नेकपा माओवादीले? विषय त थुप्रै होलान्, तर नेपालको राजनीतिक समस्या जानेर गएर अल्झिएको छ, त्यसको समाधान गर्नु सर्वाधिक महत्त्वको कुरा छ। आज हामी करिब आधी घन्टा अथवा त्योभन्दा केही बढीको कुराकानीमा मुद्दाका विषयमा यति अमूर्त ढङ्गबाट कुराकानी गर्छौँ, त्यो वाद प्रतिवाद संवाद जस्तो देखिए पनि त्यो चर्काचर्की हुन्छ, कहिले कहिले शालीन, कहिले पट्यार लाग्दो। आज तपाईँले ठम्याउनु भएको, तपाईँहरूलाई लागेको समस्या 52 सालमा जे थियो आज 71 सालमा त्यही छ कि त्यसको आयाम फरक भएको छ? होइन, परिवेश त बदलिएका छन्, त्यो निश्चितै हो, किनकि नेपालमा राजतन्त्रको अन्त्य भएको छ, गणतन्त्र आएको छ, 10 वर्ष अब जनयुद्ध भयो, त्यसलाई गृहयुद्ध पनि भनियो, त्यसको स्थगन भएको छ, टेबुलमा चाहिँ विषयहरू छलफलमा रहिरहेका छन्, यो एउटा नयाँ परिवेश छ। तर रिजल्ट हेर्नुभयो भने, परिणाम हेर्नुभयो भने, त्यसले ल्याउने जो खालको एउटा नयाँ परिवेश हुन्छ त्यो हेर्नुभयो भने, त्यो चाहिँ गुणात्मक ढङ्गले अन्तर भइसकेको छैन। कम्युनिस्टहरूले नि भन्ने गरेको कम्युनिस्ट पारिभाषिक शब्द अथवा जार्गनमा भन्ने हो भने जे भएका छन् युरोपमा भएको छ, सारमा छैन, निश्चय नै। अब सारतिरै जाँदा खोजेको चाहिँ के? मैले तपाईँहरूसँग पनि तपाईँसँगै पनि यही ठाउँबाट धेरै पटक कुरा राखेको छु। हामीले चाहेको एकदम साँचो कुरा के हो भने, नेपाली जनता एकचोटि राज्यको मालिक भएको, उनकै आफ्नै इच्छाअनुसार एउटा नयाँ राज्य निर्माण गरेको, त्यो राज्यमा उनका अधिकारहरू सुनिश्चित भएको र हाम्रो राज्य स्वाधीन भएको हाम्रो चाहना हो, बनाउने चाहना हो। एउटा धनुषाको भैँसी चराउनेको छोरो राष्ट्रपति हुनु अथवा अरू त्यस्तै किसान मजदुरका छोराहरू मन्त्री हुनु भन्ने कुरा पनि रूपको कुरा मात्रै भयो होइन, त्यसको राज्यमा रहनु भनेको होइन होइन। समाजबाट आउने प्रतिनिधिहरू नेपाली जनताकै छोरा हुन् जहिले पनि, कोही पनि अलगै तपाईँको चाहिँ आकाशबाट या धरती फुटाएर आएको मान्छे को छ र अहिले नर्मल्ली सामान्यत नेपाली जनताकै छोराछोरीहरू हुन् होला, कुनै परिवेशमा राजाहरू भए त्यो एउटा च्याप्टर हो, तर थुप्रै प्रतिनिधि जनताकै बिचबाट आएको कुरा त हामीलाई थाहा नै छ नि। तर तपाईँले भन्नेको अथवा सबैले ठानेको आर्थिक, राजनीतिक, सांस्कृतिक सम्पूर्ण रूपान्तरण र जुन प्रकारको तपाईँले अथवा तपाईँहरूले देख्नुभएको त्यो सपना छ, त्यो सुदूर क्षितिजको मात्रै आकाङ्क्षा र महत्त्वाकाङ्क्षा हो। त्यसका लागि हामीले चाहे जसरी हाम्रो मात्रै बलबुताले, त्यसका लागि हामीभित्रैको तपाईँहरूले भन्नुभएको बुर्गोसिसहरूले भनौँ अथवा यहाँको सामाजिक संरचनाले भनौँ अथवा अन्तर्राष्ट्रिय परिवेशले तत्काल सम्भव छैन भन्ने बोध पनि त छ। होइन, यो नेतृत्वको कुरा हुन्छ, नेतृत्वको सोचाइ, नेतृत्वमा रहेका व्यक्तित्वहरूको चाहिँ इच्छा शक्ति, उनीहरूको कार्यतत्परता, उनीहरूको व्यवहार कुशलता, यसमा भर पर्छ। लिडरसिप ठिक छ, यो कुनै सुदूर क्षितिजको आकाङ्क्षा मात्रै होइन, यो आजको कार्यसूचीमा पनि बदलिन सक्छ, आजको प्रयोगमा पनि यो चाहिँ बदलिन सक्छ भन्नुहोस् न। तर लिडरसिपले त्यसलाई चाहिँ ठिक ढङ्गले लिड गर्न सक्दैन, त्यस्तो इच्छा शक्ति भएको र त्यसलाई चाहिँ कार्यकुशलतापूर्वक पुरा गर्न नसक्ने खालको भयो भने त्यो दूर क्षितिजको कुरा मात्रै होइन, असम्भव पनि हुनसक्छ। पुष्पकमल दाहाल तपाईँहरूको आदर्श पात्र थिए 63 सालसम्म, पछि पनि 69 सालसम्म पनि सँगै रहनुभयो, आज फेरि अब उनीबाट मोहभङ्ग भएर तपाईँहरूले सानो चुलो बाल्नुभयो, यसको अर्थ त्यो लिडरसिप त्यो बिम्बका रूपमा पुष्पकमल दाहाललाई प्रयोग गरिरहँदाखेरि यो ठाउँ नै यति सीमा रहेका रहेछन् कि त्यहाँ नेत्रविक्रम चन्द गए पनि उसको सीमा त्यही होला नि त? होइन, मैले भने कि यो लिडरसिप क्वालिटीको कुरा हो, नेतृत्वको एउटा गुण र क्षमताको कुरा हो। हो, कहिलेकाहीँ यस्तो हुन्छ कि मान्छेका आकाङ्क्षाहरू एउटा खास सीमासम्म, खास स्थानसम्म चाहिँ
त्यो प्रतिबिम्बित हुन्छ नेताहरूमा, व्यक्त हुन्छ, कुनै सीमामा पुगेपछि त्यो टुट्छ, त्यो टुट्यो, टुटेको रूपमा मान्छु मैले त्यसलाई। असक्षमै भन्ने पुष्पकमल दाहाल पुरै असक्षमै मान्छे भन्ने होइन, एउटा खास सीमामा गएपछि टुटेको कुरा हो यो। त्यही त, त्यो टुट्नुका पछाडि सीमाहरू छन् होला नि त, उहाँका मात्रै होइन, देशको, समाजको, राज्यको, विश्व राजनीतिको, यी सबैको तपाईँले अङ्गीकार गर्ने विचारधाराको, त्यो विचारधाराको कुनै बेलाको ऊर्ध्वगमन र अहिले ओह्रालो जाँदै गरेको अवस्थाको, यी सबै विश्वव्यापीकरणले अन्तर्ग्रहीय विश्व समाजको यो तपाईँहरूले भन्ने गरेको अर्ध सामन्ती अर्ध औपनिवेशिक नरहेको यथार्थ, यी सबै कारणले गर्दा सम्भव छैन होला नि त। होइन, हिस्ट्रीका मतलब इतिहासका शिक्षाहरूले समृद्ध पनि बनाउँछ, नेतृत्वहरूले एउटा ठाउँसम्म चाहिँ लान्छन्, तिनीहरू असफल हुन्छन् या एउटा सीमामा गएपछि तिनीहरूको औचित्य भूमिका पुरा हुन्छ, र फेरि त्यो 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 च्याप्टरलाई अर्को लिडरसिपले अगाडि बढाउँछ। सभ्यताको नियम नै यस्तो छ, तपाईँले ढुङ्गे युगबाट एकैचोटि पुँजीवादमा आउन चाहनुभएको भए कुनै पनि लिडरसिपले कुनै पनि मान्छेले सायद सक्दैन थियो होला, होइन, त्यो दासयुग भएर गुज्रिनु पर्थ्यो, आयो दासयुगबाट एकैचोटि साम्यवादमा पुग्न पनि सकिँदैन थियो, होइन, मान्छेका चाहना त्यति बेलै पनि छन्। तपाईँले हिस्ट्री हेर्नुभयो भने प्लेटोको साम्यवाद भन्ने पनि छ, आदर्श राज्यको परिकल्पनाहरू अहिले भन्दा 2003 धेरै सम्पत्ति हुनेले 16 वटा समेत भोट हाल्न पाउँदथे, होइन, मैले भने त्यही त परिकल्पना त थियो नि त, अहिले भन्दा 2-3 हजार वर्ष अगाडि पनि समाजको उत्कृष्ट एउटा सभ्यताको बारेमा परिकल्पनाहरू त्यतापट्टि मात्र होइन, यता चाणक्यलाई नै लियो भने पूर्वीय सभ्यतामा पनि त्यो कुराहरू छ छ होइन, तर त्यो सम्भव थिएन, त्यहाँसम्म आउँथ्यो र ती पात्रहरूले त्यतिसम्मै पुरा गरे, त त्यसको मतलब त्यो अन्त्य त भएन नि, रोकिएन नि त, सभ्यताको विकास त निरन्तरतामा आयो, मार्क्सवादको अलिअलि भाष्य र भाषिका मैले पनि पढ्ने सुअवसर प्राप्त गरेको छु तपाईँहरूकै कुराकानीका लागि, तपाईँहरूले भनेको कुरा बुझौँ र त्यो कुरालाई म मार्फत दर्शकलाई बुझौँ भनेर। ठिक हो, यो ऐतिहासिक विकासक्रमको कुरा गर्दा कुनै बेला आदिम साम्यवाद थियो तपाईँले भने जस्तै, आदिम साम्यवाद पछाडि अर्को एउटा यस्तो अवस्था आयो जुन अवस्थामा चाहिँ दासयुग भनेर परिभाषित गरिन्थ्यो, त्यसको विद्रोहमा काफी प्रगतिशील भनिने सामन्ती युग आयो, सामन्ती युग पछाडि अझ प्रगतिशील भनिने पुँजीवाद आयो, पुँजीवादको चरणमा संक्रमणमा अथवा नेपाल अझै प्रवेश गरेका छैन तपाईँले भने पनि विश्व पुँजीवादको चरणमा छ, दबदबामा छ, अब यस पछाडि त्यही परिकल्पना अब सर्वहाराको अधिनायकत्व अनि साम्यवाद नै फड्को हो कि अरू बाटो छ भन्न खोजे, त्यो पहिले प्रश्न भयो भने राम्रो हुन्छ। होइन, एउटा पोइन्टलाई समातेर कम्युनिस्ट सभ्यतालाई विवादमा राख्नु, उल्झनमा पार्नु किन तपाईँले म साम्यवादको कुरा गर्दैछु, तपाईँ अधिनायकत्वको कुरा गर्दै हुनुहुन्छ, अधिनायकको त एउटा च्याप्टर हो, त्यो हुन्छ, अहिले पनि मैले भने नि माओवादीमा त अधिनायकत्व लागू गरियो नि त, वैज्ञानिक समाजवाद, वैज्ञानिक समाजवादको एउटा सभ्यता निर्माण गर्ने हो र त्योमा राज्यको अस्तित्व रहँदासम्म, राज्य चल्दासम्म जनताले नेतृत्व गर्ने र अधिनायकत्व गर्ने हो भन्ने कुरा साँचो कुरा हो। सर्वहारा वर्गले या कम्युनिस्टहरूको नेतृत्वमा श्रमजीवी जनताले भूमिका पुरा गर्ने हो भन्ने कुरा साँचो कुरा हो, तर त्यसलाई अतिरञ्जित गरेर एउटा शब्दमा लगेर विभिन्न ढङ्गले त्यतिमै सीमित गरिदिने जो कुरा छ नि, सर्वहारा अधिनायकत्वको कुरा त गर्ने, डिक्टेटरसिपको त कुरा गर्ने, तर त्यहाँ मुक्तिको कुरा होइन, स्वतन्त्रताको कुरा, उन्मुक्तिको कुरा चाहिँ फेरि ओझेलमा पारिदिनु हुँदैन। मार्क्सले त्यति बेलाको फ्रान्स, त्यति बेलाको बेलायत र त्यति बेलाको जर्मनीलाई निकालेको सूत्र जो विज्ञान त तपाईँले भन्ने गरेको दक्षिणपन्थीहरूकै सञ्चार माध्यमले सही बिबिसीले पछिल्लो 1000 वर्षको सबभन्दा ठुलो चिन्तक भनेर उनलाई विभूषित गराएको छ, त्यसैले उनीमाथि प्रश्न गर्न खोजेका होइन, तर पनि आजको समाजमा तपाईँले भने जस्तो त्यो दुईवटा वर्ग मात्रै छ त, मजदुर र मालिक मात्रै, पेटी बुर्जुवाज भन्ने भाषाकै कुरा गरौँ, म के वर्गमा पर्छु अथवा क्यामेरा चलाइरहेको अथवा मलाई कानबाट इसारा गरिरहेको तपाईँ, हामी कुन वर्गमा पर्छौँ त त्यसो भए, त्यस्ता धेरै वर्गहरू कहाँ छौँ, के छौँ? एकदम राम्रो कुरा गर्नुभयो, म अहिले एउटा अध्ययनमा पनि म आफैले एउटा बहस पनि पार्टीमा राखेको छु कि नेपाल जस्तो देशमा र अहिले पछिल्लो 21औं शताब्दीमा वर्गहरूका चरित्रहरूमा थुप्रै हेरफेरहरू आएका छन्। मैले आज मात्रै एउटा कमरेडहरूसँग युवाहरूसँग छलफल पनि चलाएको छु, वर्ग त लिड गर्ने त दुईवटा वर्ग नै हो, एउटा पुँजीपति वर्ग अहिलेको दुनियाँमा र अर्को श्रमिक वर्ग, यो दुईवटा मेन वर्ग नै हो, पिलर दुईवटा नै हो, त्यसका उपवर्गहरू प्रवर्गहरू थुप्रै छन्,
र नेपाल जस्तो देशमा र विश्वको चाहिँ मतलब अहिलेको यो यो पुँजीवादी सभ्यता उत्कृष्टमा मतलब के उत्कर्षमा आउँदाखेरि हामी के देखेका छौँ भने तपाईँ हामी अथवा मैले एउटा मध्यम वर्ग भनेको छु या निम्न मध्यम वर्ग भन्नुहोस् एउटा इन्टेलेक्चुअल भन्नुहोस् न एउटा बुद्धिजीवी वर्ग त्यो पैदा भएको छ त्यो अहिले विश्वव्यापी एउटा चरित्रको रूपमा आउँदैछ र त्यसलाई हामीले श्रमिक वर्गको परिधिभित्रै राख्नुपर्दछ र त्यसलाई एउटा श्रमिक वर्गको भन्नु त्यही त्यसकै एउटा परिधिभित्र राखेर हामीले मैले त यो पनि भनेको छु कि किसान मजदुरको सत्ता मात्रै होइन यो मध्यम वर्ग जो इन्टेलेक्चुअल एउटा तपाईँको चाहिँ जनताकै बिचबाट जन्मेर पैदा भएर आएको छ त्यो सहितको सत्ताको परिकल्पना हामीले गर्नुपर्छ तर आज कहाँ आइपुग्यो भने नि विप्लवजी विश्व भलै त्यो पुँजीवाद त्यसको पनि उत्कर्ष नव उदारवाद राज्यलाई अझ सीमित गराउँ भन्ने कुरा त्यसको दबदबा छ उपभोक्तावाद नै अहिले सबभन्दा ठुलो कुरा छ तर सम्पत्ति तपाईँले हिजो भने जस्तो अथवा 150 भन्दा अगाडि त्यति वर्ष अगाडि कालमार्क्सले भनेको जस्तो पुँजी ठ्याक्कै पुँजीवादी वर्ग भन्न सकिने अवस्थै छैन अक्सफामले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ विश्वको आधा सम्पत्ति 200 विश्वका 200 कब्जामा छ सम्पत्ति त्यो केले भयो भन्दा त्यो फेरि उनीहरूले कब्जामा लिन चाहेर मात्रै पनि होइन तपाईँले 70 दशकमा स्कुल त पढ्यो तर कलेज पनि छोड्यो व्यवहारिसी आमाले अनाथालयमा छोडिदिएको स्टिभ जब्सको एप्पल आज विश्वको 1 कम्पनी भएको छ 1 खर्ब 19 अर्ब त त्यसको गुडविल रकम छ भनेको 30 एउटा सर्वहारा विश्वको सबभन्दा ठुलो धनी बन्न सक्ने रहेछ माइक्रोसफ्ट त्यसै गरी तपाईँको माइक्रोसफ्ट पनि अस्तित्वमा आएको केही दशक मात्रै भएको छ उनी पनि सर्वहारा वर्गकै थिए त्यस्ता कयौँ कम्पनीहरू भन्न सकिन्छ भने हिजोको स्वरूप तपाईँले व्याख्या गर्नुभएको र आज विश्व कहाँ पुग्यो त्यसरी हेरौँ न होइन मैले त्यही त भन्दैछु कयौँ वर्गहरूका क्षेत्रहरूमा परिवर्तन आएको कुरा साँचो हो तर यसको क्यारेक्टरमा यसको मूल चरित्रमा परिवर्तन आएको कुरा साँचो होइन पुँजी पुँजी नै हो र पुँजीको चरित्र भनेको एकाधिकारवादी हुन्छ भन्ने कुरा जो हामीले भन्छौँ तपाईँले एप्पलकै कुरा गर्नुभयो कि हो पुँजीका स्रोतहरू मार्क्सको पालामा जति सीमित थिए होइन पुँजी उत्पादन हुने क्षेत्र भनेर मार्क्सले जति कुरालाई चाहिँ अगाडि लिएर आउनुभयो रिसर्च गर्नुभयो त्यो सही कुरा नै थियो तर त्यो क्षेत्र विस्तार भएको चाहिँ साँचो हो जस्तो हिजो पुँजीको मुख्य स्रोत अतिरिक्त मूल्यलाई मानिन्थ्यो होइन त्यसलाई एउटा श्रमिक एउटा श्रमिकले चाहिँ मेहनत गर्छ र त्यसको उत्पादनको त्यसले पुँजी उत्पादन गर्छ पैसा उत्पादन गर्छ त्यसको मुख्य हिस्सा चाहिँ मालिकसँग गएर जम्मा हुन्छ र अति केन्द्रीकरण भएर पुँजीको विकास हुन्छ भन्ने मार्क्सको एउटा संश्लेषण थियो त्यो अहिले पनि हो तर सबभन्दा पपुलर 66% उपभोक्ताले ग्रहण गर्ने बियर मध्ये टुबोक बियरको भर्खरै सार्वजनिक भएको थियो त्यसको कोरा लागत मूल्य 18 तर बजारमा तपाईँले किन्न जानुभयो भने 220 पर्छ त्यो अतिरिक्त मूल्य नै हो त्यसको मालिकलाई नै जान्छ त्यसको पैसा कोका कोला पनि 2.25 त्यसको उत्पादन लागत तर उपभोक्ताले 25 खरिद गर्छन् त्यो आज पनि छ त्यसको आयाम तर त्यो चाहिँ सानो अंशमा छ कि होइन मैले भने नि त्यो अंश होइन त्यसको क्यारेक्टर त्यो नै छ अतिरिक्त मूल्यको नियम त्यो कायमै छ त्यसले अति उत्पादनको समस्यालाई हल गरेको छैन त्यो यथावतै छ होइन एकाधिकार पुँजीको निर्माण त्यसले गरिराखेकै छ त्यो कुरा साँचो कुरा भयो होइन तर त्यसको उत्पादनको जो स्रोतहरू हुन्थ्यो नि त्यो मध्येमा तपाईँले अघि एप्पलको उदाहरण दिनुभयो म आफैले पनि त्यो कुरा गरिरहेको छु कि पुँजी उत्पादन गर्ने थुप्रै क्षेत्रहरू भए जो रिसर्चको क्षेत्र अहिले अगाडि आइरहेको छ रिसर्चबाट नयाँ टेक्नोलोजी नयाँ चाहिँ खोजहरू अगाडि ल्याउने त्यसलाई अगाडि ल्याउने र त्यो लिएको रिसर्चलाई चाहिँ क्यापिटलाइज गरिदिने फेरि पुँजीकरण गरिदिने जो खालको अहिलेको क्यारेक्टर छ यसो हेर्दाखेरि डाइरेक्ट मजदुरसँग गएर नजोड्ने जस्तो देखिने रिसर्च र एउटा पुँजीको रूपमा अगाडि आएको जस्तो देखिने होइन तर त्यो पुँजीको फेरि तपाईँको व्यापार यस्तो प्याटर्न राइट भने तपाईँले थाहा पाइसक्नु भयो यति धेरै छ कि फेरि एकाधिकार गर्ने के मानिलिनुहोस् कि एउटा वैज्ञानिकले कुनै खोज गर्छ भने त्यो जनताको पहुँचबाट पुँजीपतिले किनिदिने खोज दिने र त्यसलाई बेलगाम फेरि तपाईँको बजारमा चाहिँ छोडिदिने यो जो खालको भन्यो नि यो पनि अर्को टाइपको पुँजीको यसो हेर्दा एउटा साइन्टिस्टले मैले तपाईँलाई भन्नु खोजेँ यसरी पुँजीको चरित्रमा मतलब चाहिँ केही त्यसो दायरा फराकिलो भएको छ यसका स्वरूपहरू अलिकति हेरफेर भएका छन् तर यसो गुदी कुरा जो हो नि मेन चरित्र जो हो नि त्योमा चेन्ज आयो भन्ने कुरा सत्य होइन किनकि पुँजीको अति केन्द्रीकरण भने त अमेरिकामै बस भयो चाइनामै बस भयो
नेपालमै पनि अब कृषिको स्वामित्व हाम्रो परम्परागत खेती मात्रै होइन हाइब्रिड मात्रै होइन अघि भन्दै थिएँ म जेनेटिकल्ली मोडिफाइड अर्गानिजम जिएमओ मार्फत हाम्रा कुनै पनि बिउको प्याटर्न राइट पनि हुँदैन त्यो पनि पुञ्जीकृत गरेर ब्रान्डिङ गरिसकिया छ ती सबै खतरा छन् तर यी तमाम खतराका बावजुद उत्तर कोरिया पनि कोरा रूपमा कम्युनिजम छ भन्ने तपाईँलाई पनि भ्रम छैन चिनको त कुरै गरौँ नगरौँ उनीहरूको त व्यवस्था मात्रै कम्युनिजम भन्छन् तर आर्थिक रूपमा पुरै लिबरल छन् कुनै पनि त्यस्ता देश छैनन् 33 देश भएको ठाउँमा अहिले क्युबा अथवा भियतनाम जे जे आदर्श देशहरू भन्न सक्नुहोला भेनेजुएला भन्न सक्नुहोला सबै सुधारात्मक अवधारणामा गएका छन् त्यसैले त्यसमा जानुपर्ने जबरजस्त बाध्यता छ कि छैन त्यो बोध चाहिँ कहिले गर्ने होइन म तपाईँले एउटा क्षेत्रबाट मात्र यसलाई बहसमा ल्याउनुभयो यसका समग्र आयामहरूको बहस चलिरहेको छ वैज्ञानिक समाजवादको बारेमा जे जति यो किन एउटा नयाँ कन्सेप्सन पनि हो वैज्ञानिक समाजवाद पुँजीवादकै त मैले भने तपाईँसँग मलाई भन्नु दिनु त्यसको बहस त्यही त मैले मैले तपाईँलाई भन्नु खोजेँ मैले पहिला पनि यहाँ भनेको थिएँ पुँजीवाद आफै 200-300 वर्षको असफलतापछि अलिकति तङ्ग्रिएको व्यवस्था हो यो भन्नुहोस् न पुँजीवाद बादमा चाहिँ धेरै पटक धेरै पटक होइन पश्चगमन भएका कुराहरू छन् पुनरावृत्ति भएका कुराहरू छन् पुँजीवादले हारेका कुराहरू छन् डेमोक्रेट भन्नेहरूले हारेका कुराहरू छन् यो आफ्नो ठाउँमा छ धेरै लामो अभ्यासपछि पुँजीवादीहरू अलिकति तङ्ग्रेर आइरहेका कुरा छ र पुँजीवादीहरू स्वयंले वैज्ञानिक समाजवादका केही मूलभूत मान्यताहरू सिक्दै गएको कुरा पनि हाम्रो अगाडि छ त अहिले यहाँ हाम्रो वैज्ञानिक समाजवाद जो प्रयोगमा भइरहेको छ होइन रुसमा हामीले प्रयोग गऱ्यौँ चाइनामा प्रयोग भइरहेको छ अथवा अन्त प्रयोग भइरहेका कुराहरू छन् यी म के देख्छु भने कम्युनिस्टहरूले एउटा आदर्श राज्यको परिकल्पना जो गरेका छन् मार्क्सले जो आदर्श राज्यको परिकल्पना गर्नुभएको छ त्यसको प्रयोगका केही कठिनाइहरू अवश्य छन् त्यसलाई गर्नुको लागि मानव चेतना मलाई भन्न दिनु न मलाई भन्न दिनु न होइन यो त मलाई भन्न दिनुहोस् न रुसको कुरा गरिरहँदा रुसमा स्ट्यालिन यस्ता शासक थिए जो 1923 लेलिन मरिसके पछाडि 1965 आजीवन उनी शासक मात्रै भएनन् 35 सदस्य पोलिट ब्युरो मध्ये 31 जनालाई चाहिँ उनले देशद्रोही गद्दार जे भनेर मारे स्टालिन जस्तो महान मान्छेलाई अहिले विवादमा तान्नु हुँदैन पाउनुहोस् है स्टालिन जस्तो मान्छे भइदिएको भए आजको समाजवाद अर्को हुनु पनि सक्थ्यो मरिसकेपछिको समीक्षा अर्को यो बाँच्दासम्म स्टालिनलाई हाई हाई गर्ने दुनियाँ तपाईँ हाम्रो अगाडि चल्दैछ हो त्यही त त्यही त पाउनु न मलाई भनिदिनु न होइन म गर्दैछु त मैले भने कि तपाईँ के हिस्ट्रीतिर फर्केर रुनुको अर्थ छैन आजको वर्तमानमा सच्चाइ के हो त्यसलाई समात्ने कुरा छ नि त मैले भन्ने थिएँ कि वैज्ञानिक समाजवादीहरूले सत्ता जिते यो कुरा साँचो हो कम्युनिस्टहरूले सत्ता जिते एक फेरा प्रयोग पनि गरे र कैयौँ ठाउँमा असफल पनि भएको छ कैयौँ ठाउँमा प्रतिस्पर्धाहरू चलेका छन् यसको बिचबाट तपाईँको थुप्रै टेस्टहरू परीक्षणहरू भइरहेका छन् तर यो पुँजीवाद एक ठाउँमा गएर अन्त्य हुन्छ र वैज्ञानिक समाजवाद आउँछ भन्ने कुरा एउटा अकाट्य सत्य हो यो कुरा मान्नुहोस् तपाईँले होइन किनकि त्यसको जो परिकल्पना गरिएको छ नि वैज्ञानिक समाजवादलाई तपाईँले एउटा पोलिटिकल डिक्टेटरसिपको रूपमा मात्रै हेर्नुभयो भने विभिन्न ढङ्गले हेर्न सकिन्छ तर तपाईँले त्यसलाई कल्चरली हेर्नुभयो इकोनोमिकल्ली हेर्नुभयो सभ्यतामा हेर्नुभयो है सिभिलाइजेसनमा हेर्नुभयो भने समाज त त्यतै जाँदैछ नि मार्क्सले यो भन्नुभएको थियो कि एक दिन यस्तो समाजको निर्माण हुनेछ जहाँ मान्छेले मान्छेलाई उत्पीडन गर्न पनि पाउने छैन गरेको सहन पनि हुनेवाला छैन त मुक्त एउटा समाजको निर्माण अनिवार्य छ मार्क्सले जो परिकल्पना गर्नुभयो नि त्यो कुरा त त्यही ट्र्याकमा गइरहेछ म जति बेला त्यो भने बाबत मार्क्सलाई जर्मनीले देश निकाला गर्यो त्यही भने बाबत फ्रान्सले देश निकाला गर्यो सबभन्दा साम्राज्यवादी भन्ने अमेरिकामै बसेर ब्रिटेनमा बसेदेखि 1850 त त्यही बसेर पछि ब्रिटेनमा आयो मलाई भन्नु दिनुहोस् कि यो जो कुरा हो यो कुरामा मैले भने कि अहिले जो जुन जुन विषयमा मार्क्सलाई आरोपित गरिएर देश निकाला गरियो आज युरोप त त्यहीँ गइरहेको छ नि के युरोप त्यो मान्यता बाहिर रहेको छ हिजो तपाईँले मार्क्सले परिकल्पना गरेको समाजको बारेमा कारवाही गर्ने युरोप आज आज शिक्षा स्वास्थ्यमा ग्यारेन्टी गर्ने ठाउँमा किन जानु पर्यो अहिले सही ठाउँमा आउनु मैले मलाई भनिदिनु न सबै किन मार्क्सले त्यही हुनुपर्छ भन्दाखेरि देश निकाला खानुपर्ने होइन सबैले बस्न पाउनुपर्छ सबैले खान पाउनुपर्छ सबैले लाउनु पाउनुपर्छ मान्छे भएर जन्मिसकेपछि उसले यो भूगोलमा समान अधिकार पाउनुपर्छ भन्दा मार्क्सलाई देश निकाला गर्ने आज पुँजीवाद भन्ने देश निकाला गर्ने मान्छेका अनुयायी हौँ भन्नेले नै मार्क्सको बाटो गएर जनताको आधारभूत आवश्यकता पूर्ति गर्नुपर्छ ह्युमन राइट्स समाज सभ्य समाजको भन्दै त्यही बाटोमा किन आउनु परेको छ
पुँजीवाद रूपमा पोलिटिक्समा पुँजीवाद भने पनि तपाईले सामाजिक सम्बन्धमा र आर्थिक सम्बन्धमा किन मार्क्सको ठाउँमा आउनु परिरहेको छ हो विद्रोह किन उनीहरू कसरी गए त मैले त काँसी जाने कुतिको बाटो हिँड्न खोज्दै हुनुहुन्छ के उनीहरू कुन बाटो भएर यही बहुदल यही बहुलता यही प्रतिस्पर्धात्मक निर्वाचन प्रणाली यही कुराका कारणले त प्रकारान्तर पुगे हामी कहाँ बल्ल अभ्यासको चरणमा छ त्यसैले यसका कयौँ विकृति होला नि तर त्यसको अभ्यास त गर्नु पर्यो नि तपाईँले पुरै बुझ्नु भएन मैले भने नि त्यो बुझ्यो भने तपाईँले सुन्नु न पुँजीवाद जसको विरोध गर्दै थियो त्यही बाटोमा किन आया मार्क्सलाई जे भने त्यो भने बापत राम्रो कुरा लिनै हो कल्याणकारी अवधारणा अथवा अमेरिकामै बाराक ओबामाले लिएको स्वास्थ्य बिमा त्यो कम्युनिजमकै आखिर प्रोजेक्ट हो त्यसमा विवाद छैन तर त्यो बाटोमा उनीहरू आयो भने तपाईँहरू चाहिँ खालि त्यही पुरानो मैले त्यही त कुरा गर्दैछु मैले त्यही तपाईँलाई बनाउनु खोज्दैछु कि हो अहिले चाइनामा भइराखेको कुरा अब कम्युनिस्टले फेरि लडिराखेको कुरा यो त ट्रेस्टबाट नयाँ सभ्यताको निर्माण गर्नेमा हामी जाँदैछौँ तर हामीलाई के यो विश्वास र हामीले दाबी के गरेका छौँ कम्युनिस्टहरूले भने कि पुँजीवादभन्दा 100 times 100 गुणा राम्रो सभ्यताको निर्माण गर्न सकिन्छ हामीले त यो भनेका छौँ नि यदि कम्युनिस्टहरूले नेतृत्व पाउने अझै पनि म भन्छु भला चिनलाई मान्छेले भन्छौँ एउटा विश्लेषण छ तर अहिले तपाईँले एउटा यो चाहिँ अहिले भर्खरकै तुलना पनि तपाईँले गर्न सक्नुपर्छ 300-400 वर्षको पुँजीवादलाई चाइनाले 50 वर्षमै नजिक पुर्याएको कुरा त साँचो हो नि त त्यो माओ बिना त्यो तपाईँको स्टालिन बिना त्यो तपाईँको समाजवाद बिना कसरी सम्भव थियो त्यो पनि दृष्टिभ्रम हो कि दृष्टि समाजवाद बिना त्यो सम्भवै थिएन नि त अर्को कसले गर्यो त्यो तपाईँ भन्नु नि एकछिन भारतसँगै हिँड्या त हो भारतमा मान्छे भोगै 3 करोड मान्छे अहिले पनि भोगै छन् भन्नुहोस् त डेङ सियापिङलाई जेल हाल्ने त्यही चिन होइन डेङ सियापिङले के भने मभन्दा बढी तपाईँले जान्नुहुन्छ बिरालो कालो होस् अथवा सेतो होस् त्यसले मुसा बार्नुपर्छ त्यो भनेका कारणले चिनको प्रगति भएको होइन पछिल्ला 3 दशकमा मैले भने कम्युनिस्टहरू विभिन्न कोणबाट अभ्यासमा छन् प्रयोगमा छन् मैले भने नि त्यो मान्छेको कुरा छोड्दैन नि थिएनन् नि डेङ सियापिङ आर्थिक उदारतालाई अङ्गीकार गरे संरचनाका दृष्टिकोणले शासनका दृष्टिकोणले कम्युनिजम भन्छ आज पनि त्यसको नेतृत्व चुन्ने परिपाटी त्यही नै होला तर आर्थिक उदाहरण हेर्नुहोस् आर्थिक कुरा हेर्नुहोस् जग्गाको स्वामित्व हेर्नुहोस् पछिल्लो तपाईँको चिनको सन् 2004 हुनुपर्दछ म गलत छैन भने त्यो संशोधनले गर्दाखेरि निजी सम्पत्ति पनि राख्न सकिने अवस्था छ त्यो मार्क्सले परिकल्पना गरेको साम्यवाद भन्दा त निकै अगाडि बढिसकेका छ नि होइन मैले कुरा गर्दथेँ मार्क्सले परिकल्पना गरेको साम्यवाद भनेको वर्गविहीन उत्पीडनविहीन होइन राज्यविहीन वर्गविहीन त्यसलाई आदर्श रूपमा भन्दाखेरि हो त्यो हामीले परिकल्पना गरेका छौँ नि त मतलब परिकल्पना चाहिँ भारतसँग सुरुङ युद्ध गर्नु भने जस्तै हो एउटा संसार फेरि तपाईँ भएको देशमा एउटा काफलको बुट्टाबाट मेवाको बुट्टातिर नलानुहोस् न तपाईँ कुरा यहाँ एउटा सिलसिला हुन्छ नि मैले तपाईँलाई भनेको कुरा के हो भने कि डेङ सियापिङ भन्नुहोस् माओ जेदुङ भन्नुहोस् या कम्युनिस्टहरूको जो कुरा छ यहाँ मैले भन्नु खोजेको कुरा के भने हामी जान खोजेको एउटा आदर्श राज्यमा त्यतै हो बहसहरू छन् होइन त त्यसका विभिन्न परीक्षणहरू पनि छन् जसरी पुँजीवादले कम्युनिस्ट वैज्ञानिक समाजवादका मान्यताहरूबाट सिकेर होइन मानव सभ्यतातिर जान बाध्य भइरहेको छ त कम्युनिस्टहरूले थुप्रै कुराहरूको अभ्यासबाट नयाँ कुरा सिक्नुहुन्न भन्ने त छैन नि तर जाने कुरा त्यता हो अहिले पनि अहिलेमा ठुलो भेला आएको छ तपाईँसँग डुङ्गा पनि छैन एउटा नाङ्लोमा चढेर जान खोज्दै हुनुहुन्छ जाने लक्ष्य ठिक होला तर जान सक्ने वस्तुगत अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थिति छ कि छैन त्यो बोध चाहिँ कहिले हुने भन्न खोज्या होइन हाम्रो जस्तो तपाईँलाई किन चिन्ता भयो कि नेपालमा वैज्ञानिक समाजवाद आयो भने त तपाईँ अहिले जहाँ हुनुहुन्छ नि अहिले तपाईँ जहाँ हुनुहुन्छ नि तपाईँ योभन्दा धेरै राम्रो अवसर पाउनुहुन्छ धेरै राम्रो तपाईँले चाहिँ के अरे सुविधा पाउनुहुन्छ र धेरै राम्रो सिभिलाइजेसनमा तपाईँ प्रवेश गर्न पाउनुहुन्छ भने तपाईँ त खुसी पो हुनु पऱ्यो त तर त्यही कुरा आजको दिनमा यही न्युजमा तपाईँ यथार्थपरक उपन्यास क्रमबेलको तपाईँले पढ्नु भयो होला एनिमल फार्म एनिमल फार्म भनेर कम्युनिजमलाई भनिरहँदाखेरि त्यो सुँगुरको खोर जस्तो हुन्छ फेरि सबै तिनीहरूको दिमाग हुँदैन दिमागविहीन राज्यले जति चाहिन्छ त्यति दिन्छ र तिमीले तिम्रो क्षमता जे हो त्यो गर्छौ भनेर आदर्शमा त भन्न सकिन्छ तर त्यो चाहिँ एनिमल फार्म जस्तो मात्रै हुन्छ होइन त्यो त्यो त आवेग पोखेको कुरा मात्रै हो तुस पोख्ने भन्छ नि आफूभित्र लागेको तुस त जे पनि पुग्न सकिन्छ होइन हामीले पुँजीवादीहरूलाई भन्छौँ नि पहिला हामीले गाली गर्दाखेरि भन्ने गर्थ्यौँ पुँजीवादी दिमागमा चाहिँ भुस र पैसा बाहेक अर्को हुँदैन भने जस्तै कुरा हो भन्थ्यौँ त अहिले त छैन नि भ्रम होइन किन यथार्थ त्यही त हो त्यसले यो आरोपको कुरा नगरौँ मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने मानव सभ्यता अगाडि बढिराखेको छ र ऊ उन्नतितिर नै जान्छ त्यसलाई तीव्रतामा लैजाउँ हामीले यो विश्वलाई तपाईँले यो समाजलाई विकास क्रमलाई कसरी हेरिरहनु भएको छ भनेर यो केही लामो समय भएका कारणले यो पृष्ठभूमिमा यसरी कुराकानी गर्न पाएको थिएन अब नेपालतिर आउँ संविधान कहिले भन्ने हाम्रो ब्यानर यी धेरै कुरा प्राप्त गर्नका लागि नेपालमा आज
तपाईले के आधारमा सम्भावना देख्नुहुन्छ एकदमै ठोस मूर्त रूपमा होइन म नदेख्ने बित्तिकै तपाईको तर्क मलाई चित्त बुझ्दो नलाग्ने बित्तिकै दर्शक मार्फत म त्यसलाई खण्डन गर्छु कृपया हैन ठीक छ कुनै मलाई चिन्ता छैन मैले यो भनेको छु पहिला पनि भनेथे हामी शान्तिकालमा छौ शान्तिकालको विषयलाई ओझेलमा पारेर संविधानमा मात्रै केन्द्रित गरिएको छ र संविधानको विषयलाई मेन बनाएर जसरी तान्न खोजिएको छ नि त्यो कुरा सम्भव छैन शान्ति परिकाका विषयलाई नटुङ्गाएर माओवादी सहितको राज्यको एउटा पुनर्संरचना अगाडि नल्याएसम्म यो सम्भव छैन त्यो अब चुनावमा पनि आफै नजाने ठीक छ त्यो कुरा त ठिकै छ त हामी मैले त भने कि तपाईँलाई यहीँबाट मैले भने मैले भनेको छु हामी जाँदैनौँ गयौँ त हामी गएनौँ नि त हामीले क्रान्ति गर्छौँ भनेको छौँ यही स्थिति हो भने गर्छौँ भनेको छौँ नि त अनि मैले भनेकै त दस वर्ष त गर्नुभयो त कहिलेसम्म क्रान्ति होइन हामीले नजितेसम्म गर्छौँ हामीले समाजलाई अगाडि नबढाएसम्म गर्छौँ नि त जनताले मुक्ति नपाएसम्म गर्छौँ हाम्रो देश स्वाधीन नभएसम्म गर्छौँ नि त जिते हस्तिनापुरको राज नजिते चप्परीमुनिको राज मैले कहिले काहीँ त्यो भन्ने पनि गरेको छु राजनीतिमा त्यतिको कुरा त सोच्नै पर्छ अनि त्यसले चाहिँ हाम्रो उन्नतिलाई प्रगतिलाई अगाडिको जस्तो भए पनि त्यो बाटोलाई कहिलेसम्म अवरुद्ध गर्ने के उन्नति भएको छ र अनि के अवनति हुन्छ होइन जे जे उन्नति प्रगति जे जे हो एउटा कोर्स त लिन्छ नि राजनीतिले कुरै नगर्नुहोस् नेपाल तपाईँको चाहिँ 52 सालको 10 वर्षको समयमा जति कुराहरू हासिल गरेको थियो नेपाली जनताले जति मुक्ति स्वतन्त्रता अधिकार प्राप्त गरेको थियो त्यो सबै खोसिँदैछ किसानहरू फेरि भोगभोगी मर्ने स्थिति आउँछ सापेक्षित दृष्टि हो सापेक्षित रियालिटी हो अरे तपाईँ अस्ति आफै सोध्दै हुनुहुन्थ्यो र अहिले पनि तपाईँ व्याख्या गरिदिनुहुन्छ नेपाली जनताले दुःख पाए सिद्धे गरिब भए विदेश गए तपाईँहरू आफै भन्दै हुनुहुन्छ त्यसको अन्त्य गरौँ र नयाँ चिजको लागि लडौँ भन्दा फेरि त्यो सम्भव छैन यो कसरी मिल्छ त्यसले मैले के भने जनता हिजोको कन्डिसन जो जनयुद्धको समयमा एउटा अवस्था आउँदै थियो फेरि पश्चगमनतिर जाँदैछ देश फेरि उही मुठीभर सा के भन्छ हाम्रो त्यो भाषामा त तपाईँलाई अर्को लाग्ला कि उही उनी तत्त्वहरू जसले हिजो वर्षौँसम्म राज्य चलाए लुटे खाए अनि उनी मान्छेहरू फेरि हाबीहरू आउँदैछ त्यो कुरा स्वीकार छ त्यसमा कुनै विवाद नै छैन यो प्रभावशालीहरूको फेरबदली पनि भइरहेछ तर मूल खाँबो मूल चरित्र मूल अस्तित्व राजतन्त्र भए पनि नभए पनि त्यही छ त्यो एक्जिस्टिङ रियालिटी हो त्यसमा धनकुटाबाट आएका सूर्यबहादुर थापा हुन् कि बैतडीबाट आएको लोकेन्द्रबहादुर चन्द हुन् कि जडेलधुराबाट आएको शेरबहादुर देउबा होस् कि विराटनगरबाट आएको गिरिजाप्रसाद कोइराला होस् कि जोसुकै हुन् होइन यी पात्रहरूलाई पनि यहीको उसले गालिरहेको छ के ती पात्र पनि किसानकै छोरा थिए होला नि मैले जो उदाहरण दिइरहेको छु तर त्यो यस्तो किसिमको मेल्टिङ पोट जस्तो यो काठमाडौँ अथवा यो समाज रहेछ त्यसलाई तपाईँले भने जस्तो चुनौती दिन न आन्तरिक रूपमा सकिन्छ न बाह्य रूपमा तत्काल सकिँदैन त्यसैले कम्तीमा एउटा सम्झौता पछाडि जान सकियो भने सजिलो हुन्थ्यो कि होइन मैले भने नि पहिला इमान्दार हुनुपर्छ नेताहरू मेल्टिङ पोटको जो तपाईँले कुरा गर्नुभयो नि त्यो चेन्ज गरौँ न चेन्ज द पोट होइन त्यसमा कुरा के छ भन्नुहुन्छ भने हामीले भनेको एउटा कन्सेप्सन नै नयाँ नबनाएसम्म नि एउटा अवधारणा नयाँ डेभलप नगरेसम्म त्यो गर्न सक्ने खालको चाहिँ एउटा लिडरसिपको विकास नभएसम्म सम्भव छैन तपाईँले नेतृत्व गर्नुहोस् त्यसो भए तपाईँलाई लाग्छ त्यस्तो होइन मैले गर्ने नगर्ने कुरा छोडिदिनु न तर हामीले त्यो चाहनुपर्छ र सोच्नुपर्छ त्यही त कि अरूलाई गर्न दिनुहोस् कि आफू गर्नुहोस् होइन म गरि त रहेको छु आफ्नो ठाउँबाट गर्ने त हामी सबैले गरिरहेका छौँ नि तर तपाईँले सोचेको जस्तो जे भन्न खोज्नुहुन्छ त्यो अहिलेको लागि यथार्थ नहुन सक्ला तर त्यो हामी गर्छौँ मैले त्यही उत्तर तपाईँबाट मैले गर्छु ल्याउन खोजेको थिएँ हो सम्भव रहेन रहेछ तत्काल भनेर त तपाईँलाई पनि बोध भयो नि तत्काल वस्तुगत सामरिक संवेदनशील तपाईँले जसरी प्रस्तुत गर्न खोज्नुहुन्छ त्यो नहोला तर त्यो स्टेप स्टेप त्यहाँ जान्छ मैले भन्न खोजेको थिएँ संविधान लेखनको प्रक्रियाप्रति त्यसो भए तपाईँको कुनै लिन दिने छैन औचित्य छैन लिन दिन कुरै छोडिदिनुहोस् माओवादी बिनाको संविधान कल्पना नगरे हुन्छ नेकपा माओवादी बिनाको यस त्यो कुरा साँचो त्यो प्रक्रियाबाट तपाईँहरू निकै बाहिर गइसक्नुभयो अस्तिको गोलमेजमा किन नजानु भयो होइन नाम मात्रैको भए पनि किन जाने अनि त्यही आवाज तपाईँले त्यति बेला मात्रै इन्टरभ्यू लिनुहुन्छ तपाईँलाई पत्रकारको मान्यता दिनुपर्छ तपाईँलाई सक्षम पत्रकारको मान्यता दिनुपर्छ र नेता नेपालका नेताहरूसँग डिलिङ गर्न योग्य पत्रकारको मान्यता दिएपछि मात्रै तपाईँ त्यो कुर्सीमा बस्नुहुन्छ त्यसै आएर बस्नुहुन्छ बाहिर हिँड्दा हिँड्दै बाटो हिँड्या मान्छेलाई ल एउटा कुरा गरिदियो त भनेर लिएर बसाले त बस्नुहुन्छ बस्नुहुन्न नि तर तपाईँहरूले माग त गर्नुभएको थियो नि त्यति बेला माग त हामीले गोलमेज सभाको गरेको नि त राष्ट्रिय राजनीतिक सभाको गरेको अनि त्यसलाई झारेर तपाईँको चाहिँ मतलब अन्तर्क्रियाभन्दा घटिया तल झारेपछि त्योमा कोही जान्छ किन जाने त्योमा यो कोर्ससँग कसरी जोडिने त अब तपाईँहरूको पनि दायित्व हुन्छ नि
विद्रोहको सम्बन्धमा बीज हो त हामीले त क्लियर भन्या छौ नि हामीले के भन्या छौ भने तीनवटा कुरा क्लियर गरौँ नेपालमा अहिलेसम्म जो जुन तहमा कुराहरू भयो कुरै टुङ्गिएन नेपालको राज्य कस्तो हुने त्यो राज्यमा माओवादीको स्थान के हो त्योमा संसदवादीहरूको स्थान के हो त्यसलाई कसरी लाने हो भन्ने विषय नै टुङ्गाएर एक हो र तपाईँको संविधान कि संविधान संविधान त नेपालमा थियो त पाँचवटा संविधान लेखेको त हो नेपालमा हल भयो त भन्दा भएन नि त जनताको आकाङ्क्षाहरूलाई प्रतिनिधित्व नगर्ने संविधानहरू या नेपालका राजनीतिक प्रब्लमहरूलाई अन्तर्विरोधहरूलाई सम्बोधन गर्न नसक्ने संविधानहरू जनताका अधिकारहरूलाई सुनिश्चित गर्न नसक्ने संविधान त खारेज भयो नि त फेल भयो नि 47 सालको संविधान ओल्ड एउटा तपाईँ के अरे लोकप्रिय पपुलर कन्स्टिट्युसन भनेर भनेकै त हो माओवादीको 10 वर्ष सशस्त्र युद्धमा भएको जनधनको क्षति आर्थिक रूपमा कयौँ दशक नेपाल पछाडि पर्यो भन्ने तर्कहरू एक ठाउँमा होलान् तर त्यसको सकारात्मक कुरा मैले भनिदिउँ भने तपाईँलाई खुसी लाग्ला नि सबभन्दा सकारात्मक कुरा भन्या समाजले एक प्रकारले चेतनशील त्यो आवेग होस् कि उत्तेजना होस् कि जुन रूपमा भए पनि चेतना सबभन्दा बढी सञ्चारित भयो त्यसबाहेक एउटा सीमित जाति अथवा वर्गको मात्रै वर्चस्व भएको राज्य सत्ता मात्रै होइन ब्युरोक्रेसी प्रहरी सेनामा पनि समावेशिताको एउटा चरण सुरु भयो त्यति मात्रै होइन अहिले त आरक्षण लोकसेवा आयोग लगायतका आरक्षणमा 55% आरक्षण हुन्छ 45% खुल्ला हुन्छ त्यो सुरुवात राम्रो भयो त्यो हुन सक्दैन थियो होला चाहोस् नचाहोस् मिश्रित निर्वाचन प्रणालीबाट यति धेरै ग्लोरियस रूपमा धेरै जातका फुलवारी जस्तो गुणस्तर नहोला तर त्यो प्रतिनिधित्व भयो सुरुमा हुने नै यस्तै हो सुरुमा त्यस्तो गुणस्तर बन्नै सकेका छैन त कसरी हुने यी धेरै सौन्दर्य हुन् यो राम्रो सुरुवात होइन होइन मालीको हात काटेर फुलहरूलाई प्रशंसा गर्नुको अर्थ के छ राणा शासनमा गरिन्थ्यो त मजबुत बनाउनु पर्यो नि सुन्नुहोस् राणा शासनमा एउटा समय थियो सुन्दर दरबार बनाएपछि झुन्डाइदिने राम्रो कलाकृति गर्यो भने संसारभरि नै थियो इजिप्टको मिश्रमा पनि पिरामिड बनाउनलाई त्यस्तो शासन त्यस्तो शासन मानिदिनु ठिक राम्रो हामी त हात काट्न दिनेवाला छैनौँ जसले तपाईँको निर्माण गर्यो त्यसले त्यसको चाहिँ श्रेय पाउनुपर्छ अनि त्यसलाई अपराधी साबित गर्नको लागि दिनरात टाउको टेकेर हिँड्ने होइन जसले चेन्ज ल्यायो जसले परिवर्तन गर्यो जो मर्यो लड्यो सारा कुरा त्याग गरेर देशलाई यहीँ पुर्यायो त्यो चाहिँ अपराधीको रूपमा चाहिँ मतलब दर्ज हुनु पर्ने बनाउने अपनत्व लिन सक्नु भएन नि त तपाईँहरूले कुरा छोडिदिनुहोस् त्यो कुरा अपनत्व म त भन्छु कि हामीले लिन चाहेका थियौँ मिलेर जबरजस्ती खोज्नु खोजिया छ नि त्यसलाई उल्टाइदिन्छौँ सबैलाई थाहा छ नि यो कुरा तपाईँहरूले ल्याएको होइन मैले त्यही त भनेको जबरजस्ती उल्टाउनु खोज्यो त अनि होइन त्यही भएन मैले भने नि त तपाईँले जो कुरा अघि भन्नुभयो तपाईँले त्यताबाट हान्नु खोज्नु भएको थियो अघि थाहा छ होइन तिमीहरूले चाहिँ परिवर्तनलाई स्वीकारेनौ यता र उता विकास भयो भन्ने तपाईँ ल्याउनु खोज्दै हुन्छ त्यो कुरा के हो भने त्यो त्यो आयो भने त त्यो कसले ल्यायो त त्यो कुरा त जस दिनु पऱ्यो नि त जस अनि सबैलाई थाहा छ त अनि त्यो कुरा कसरी गणतन्त्र तपाईँहरूकै कारणले तपाईँको तपाईँको लेखहरू हेर्नुहोस् होइन तपाईँको चाहिँ आर्टिकलहरू हेर्नुहोस् पेपरहरूमा हेर्नुहोस् तपाईँको प्रशासनको चालाढाला हेर्नुहोस् लेख्ने मान्छेले लेख्छ राज्यको पाउनु राज्यको चालाढाला हेर्नुहोस् के यो एउटा डेमोक्रेट भन्ने भन्ने राज्यले गर्न सुहाउने कुरा छ क्या अब आज तपाईँसँग कुराकानी गर्दा म संस्थापन जस्तो भएर प्रश्न सोधिरहेको छु तपाईँहरूभन्दा बढी प्रश्न उहाँहरूसँग सोध्न छ गर्नु संस्थापनै हुनुहोस् त्यो पनि हाम्रो पनि चासो छैन मतलब कुरा मैले त जे हो सत्य कुरा मैले भने नि यो कुरा यो साँचो कुरा हो मैले कुनै बढाइचढाइ गरेको कुरा होइन यो सत्य पनि सापेक्षित हुन्छ हुन्छ त यही कुरा छ आजको यसलाई खण्डन गर्नु नि त सत्य कुरा यही हो होइन खण्डन मण्डन भन्ने भन्दा पनि मूल प्रश्न भनेको अब यो एकदमै छेकिएर बसेको ड्यामलाई आउटलेट दिने कि नदिने त यो ड्याम त ड्याम छ नि यो संविधान लेखनको भन्ने हामीले अहोरात्र तपाईँहरूले 57 सालदेखि भन्नुभयो अगाडि त अब आदर्श साम्यवाद नै भन्नुहुन्थ्यो त्यस पछाडि गोलमेज सम्मेलन त्यस पछाडि अन्तरिम संविधान अन्तरिम सरकार र संविधान सभा भन्ने त्यो तीन सूत्रीय ल्यायदेखि सुरु भएको आज 71 सालसम्म हामीले 14 वर्ष त भनेछौँ अब यो ड्यामलाई कसरी फोल होइन यो सबैको इसेन्स भनेको राज्यको रूपान्तरण यसको सार तपाईँले अघि पनि भन्नुभयो जेसुकै भन्नुहोस् चाहे जनसत्ता भन्नुहोस् चाहे जनताको संविधानको कुरा गर्नुहोस् चाहे शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउने कुरा गर्नुहोस् यो सबै कुरा के हो भने मैले तपाईँलाई यहाँ पहिला पनि भनेको थिएँ एउटा थ्योरी हुन्छ एउटा थ्योरी भने थ्योरी अफ ट्रान्जिसनल फेट सङ्क्रमणकालको सिद्धान्त हुन्छ सङ्क्रमणकालको सिद्धान्त भनेको पोलिटिक्समा के हो भने सहअस्तित्व सहकार्य र साझेदारिता हो त्यो कुरालाई जब सङ्घर्षरत पक्षहरूले स्वीकार्न सक्दैनन् अथवा विपरीत पक्षहरूले स्वीकार्न सक्दैनन् त्यहाँ राज्यको अस्तित्व धरापमा पर्छ यसमा दुईवटा कुरा छन् एउटा त तपाईँले यसमा मेरो पनि अस्वीकारोक्ति केही पनि छैन किनभने हामी कहाँ लोकतन्त्र भनिने यो एउटा यस्तो अल्पतन्त्र जस्तो छ
कि ठूला भनिने पार्टीले सञ्चालन गर्दैनन् त्यसका पनि ठूला भनिने केही नेताहरूका कारणले सम्पूर्ण हात काटिए जस्तो ती पार्टी भित्रै पनि छ त्यो तपाईहरूले भन्नुभएका गएका पात्र मात्रै होइनन् व्हिपका कारणले होस् अरू कारणले होस् कुनै पनि निर्णय पारदर्शी हुँदैनन् त्यो निर्णयको उत्तरदायित्व पनि कसैले वहन गर्दैन केही पात्रहरू अमलामा गर्न सकिने पात्रले यो सबै देश चलाइरहेका छन् कुनै थिति रीति केही पनि चाहिँदैन सबै नियुक्ति होस् कि सरुवा होस् कि बडुवा होस् कि तर त्यसभित्रको अर्को प्रश्न भनेको रातारात त हुँदैन फेरि समाजको चरित्र यही हो हामी पात्रहरू यिनै हुन् हाम्रा पात्र पनि तिनै हुन् कायापलट त हुँदैन नि रातारात होइन होइन मैले भने कि त्यसको आधार बिन्दु त राम्रो हुनु पऱ्यो नि मैले यतिसम्म पनि भने नेताहरूलाई तपाईँहरूले भित्र गएर टेबुलमा बसेर सिग्नेचर गर्ने होइन पत्रकारमा आएर आफ्नो आफ्नो कुरा बोल्ने स्थिति बनाउनु भयो नि त लिडरसिप क्वालिटी त्यो हो राज्यको पुनर्संरचना भनेको के हो कम्तीमा सिग्नेचर गर्ने मान्छेहरूले त इमान्दारीपूर्वक एउटै भन्नु पऱ्यो नि एउटाले एउटा भनेको छ अर्कोले अर्को भनेको छ जनताले केलाई मान्ने हो यो बडा मूर्त कुरा होइन नि त अमूर्त आफ्नो आफ्नो सापेक्षित व्याख्या गर्छ त्यस्तो कहिले पनि हुन सक्दैन सबभन्दा जटिल प्रोसेस भनेको कम्प्रोमाइजको टाइम हो सबभन्दा जटिल समय भनेको सम्झौताको समय हो सम्झौतामा कोही पनि डोमिनेट हुन चाहन्न नि यो त नियम हो नि त तपाईँ र म एउटा सहकार्य गर्दैछौँ के तपाईँ बराबर लगानी गरेर एकलौटी मुनाफा दिन तयार हुनुहुन्छ कहीँ पनि तयार हुनुहुन्न नि त्यसको लागि त एउटा विश्वास चाहियो एउटा सहमति चाहियो सहकार्य चाहियो अनि त्यो कुरालाई चाहिँ व्यवस्था गरिदिने त्यसपछि गएर अनि त्यो एकलौटी प्रचार लादिने कसले भन्छ त्यो कुरा अब तपाईँहरूको अलिकति बटम लाइनको विषयमा कुरा गरौँ ल ठिक छ नेकपा माओवादी मध्येको पनि त्यो शब्द तपाईँलाई अनुचित लागे पनि सबभन्दा उग्र मध्येको नेत्र विक्रम छन् विप्लव भन्छन् त्यसैले तपाईँले बोलिसके पछाडि त्योभन्दा उग्र त्यहाँ छैन त्यो कुरा सत्य होइन सबभन्दा बुलन्द भनौँ सबभन्दा गगनभेदी भनौँ होइन त्यो सबभन्दा विप्लवमय भनौँ होइन ठिक छ त्यो तपाईँले जे उपमा दिन सक्नुहुन्छ मलाई दिनुहोस् होइन कुरा जे होस् जेसुकै भन्नुहोस् मैले यति कुरा भनेको कि जे यथार्थ हो त्यो चाहिँ मैले दृढतापूर्वक बोल्ने सोचेको छु त्यसमा जस्तो तपाईँहरूको आजको लक्ष्य भनेको प्रतिस्पर्धात्मक राजनीति हो कि होइन हेर्नुहोस् पहिला त्यता नलाउनुहोस् कि प्रतिस्पर्धा गरेर गर्ने भनेर त मैले भने प्रतिस्पर्धा गर्ने भनेर त हामी आएको छौँ त गरेर त आयौँ नि हामी प्रतिस्पर्धात्मक राजनीति हो भने त्यहाँ कम्युनिस्ट भनिने देशमा भने जस्तो यो कुन पुँजीवादी कुन दक्षिणपन्थी कुन के भनेर भनिने पनि सबै पार्टीहरू जनतामा स्पष्ट रूपमा जान सक्छन् त्यस्तो व्यवस्था तपाईँहरूले स्वीकारेर आउनुभएको हो किनभने यो सम्झौता हो जो कठिन हुन्छ होइन कङ्ग्रेसले पनि राजतन्त्रको अन्त्य गर्यो नि त्यही त भने त किन गरे त त्यही त सम्झौता हो त मैले भने कि मैले तपाईँलाई भन्नु खोजेँ हेर्नुहोस् निरपेक्ष प्रतिस्पर्धा भन्ने चाहिँ दुनियाँमा केही पनि छैन बाघ र बाख्राको प्रतिस्पर्धा भन्ने कुरा दुनियाँमा हुन सक्दैन त्यो कुरा त्यसको आफ्नो सिस्टममा हुन्छ नि कुन भित्र प्रतिस्पर्धा गर्ने यदि प्रतिस्पर्धै कुरा गर्ने अहिले पूर्व राजावादीहरूले त भन्दै हिँड्यो नि त जन्म सङ्ग्रह हुनु पऱ्यो के हुनु पऱ्यो यो प्रतिस्पर्धा गर्नु पऱ्यो किन नगरे त त्यसको एउटा सीमा हुन्छ र त्यो सीमाभन्दा बाहिर गयो भने त्यो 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 चरित्रको प्रतिस्पर्धा मैले मूर्तै भन्नुभयो या मैले मूर्त भने मैले तपाईँलाई यहीँबाट पनि भनेको थिएँ प्रतिस्पर्धा हामी त गर्ने तयार भएर गरेर आएको त हो तर स्वच्छ प्रतिस्पर्धा जनता निर्णायक हुने प्रतिस्पर्धा हामीले भनेकै त छौँ पहिला तपाईँले जनतालाई अधिकार दिनुहोस् अनि प्रतिस्पर्धा गर्नुहोस् खुट्टामा नेल लगाइदिएर डोरी बाँधेर प्रतिस्पर्धा गर त्यो भनेको अधिकारविहीन जनता जस्तो मैले भने नेपालका किसान जस्तो मैले भने नि नेपालका किसानहरूसँग एक छाक खाने ठाउँ नै छैन एक आङ लाउने चित नै छैन एक इन्च धरती नै छैन 15-20 लाख जनतासँग अब त्यो जनतालाई तपाईँले जति स्वतन्त्रताको कुरा गरे पनि के अर्थ छ त्यहाँ तर मजदुरहरू अहिले कति छन् भन्दा नर्मल्ली 18-20 लाख मजदुरहरू छन् नेपालमा होइन अब ती मजदुरहरू एक छाक खाने स्थिति छैन के को प्रतिस्पर्धा तिनीसँग भन्नुहोस् त नेपालका युवाहरू नेपालमा बस्न सक्ने स्थितिमा छैन तिनलाई प्रतिस्पर्धाको कुरा गरेर के गर्नुहुन्छ पहिला तिनलाई तपाईँले चाहिँ बस्ने अधिकार दिनुहोस् पहिला मजदुरलाई समान ढङ्गले चाहिँ बाँच्ने अधिकार दिनुहोस् किसानहरूलाई बाँच्ने अधिकार दिनुहोस् अनि प्रतिस्पर्धाको कुरा गर्नुहोस् न त्यसपछि त्यो किसान आउँछ नि प्रतिस्पर्धा योग्य मान्छे आउँछ नि त तपाईँ सम्पूर्ण सत्ता आफ्नो हातमा लिएर अनि योभन्दा बढी बोलिस् भने त चाहिँ दमनमा पर्छस् दनक खान्छस् होइन अब तँलाई ठिक गरिदिन्छौँ होइन भने प्रतिस्पर्धा गर भन्न थालेपछि कसरी प्रतिस्पर्धा हुन्छ त्यो त असमान तपाईँको लक्ष्यसँग कसैको पनि असमञ्जस्यता छैन व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने मेरो पनि छैन ठिक छ तर 30 लाखभन्दा बढी युवाहरू तेस्रो मुलुकमा त्यति नै सङ्ख्यामा भारतमा अब प्रशासनिक रूपमा पनि हेर्नुहुन्छ भने नेपालका 75 जिल्लामध्ये 11 जिल्ला मात्रै आत्मनिर्भर छन् राजस्व सङ्कलनको दृष्टिकोणले पनि हाम्रो सम्पूर्ण राजस्वको स्रोत भनेको बाहिरतिर
प्रत्यक्ष उनीहरुको पुँजी हुन सक्दथ्यो भने हामी कहाँ दोस्रो तहको पुँजी मात्रै बजेट निर्माणको स्रोत बन्छ त्यो भनेको राजस्वबाट अथवा भ्याटबाट अरु कुराबाट भनेपछि हामी कोही पनि धनी छैनौ का केही अपवाद बाहेक नेपाल नै धनी छैन नेपालका मान्छेहरु नै धनी छैनन् भने यो विडम्बना हामीलाई देशलाई धनी बनाउनु परेको छ सबभन्दा सुरुमा यस ठीक कुरा हो अब त्यसको लागि त ठीक दिमाग भएको लिडरशिप चाहियो हैन ठीक सोचाइ भएको लिडरशिप चाहियो नि त तपाई अब अर्को यसलाई उल्टाएर हेर्नुस् यसो सरदरमा हेर्दाखेरि त हामी सबै उस्तै तर तपाईको चाहिँ देशप्रति कुनै दायित्व नै नभएको मान्छे होइन विदेशीको गुलामी गरेर तपाईको चाहिँ अस्तित्व धान्न चाहने मान्छे भिक मागेर हाम्रो देशलाई बेच्न चाहने मान्छे अनि इनले कहिले देशको प्रगति गर्छन् हो अब त्यसैले त्यो क्यारेक्टर किन होइन व्हाट इज द क्यारेक्टर तपाईले के मान्नुस् के तपाईले के मान्नुस् भने चरित्र के हो मान्छेको पैसा धेरै हुने मान्छे राम्रो पनि हुन सक्छ कोही कोही तर सामान्य ठिकै ठिकैको मान्छे एक नम्बर भ्रष्ट दलाल पनि हुन सक्छ त्यसैले त्यो प्रवृत्ति हो नेपालमा प्रवृत्ति चेन्ज भएन अघि तपाईँले पनि भन्नुभयो मैले पनि भने नि प्रवृत्ति चेन्ज भएन नि लिडरसिपमा आएको प्रवृत्तिलाई चेन्ज नगरेसम्म र त्यो स्ट्रक्चर त्यसको संरचनाहरूलाई नभत्काएसम्म बन्दैन र जनताहरू अधिकार सम्पन्न नभएसम्म न प्रजातन्त्रको उभो लाग्छ न जनवाद उभो लाग्छ या न स्वच्छ प्रतिस्पर्धा हुन्छ न प्रतिस्पर्धाको अर्थ नै रहन्छ त्यसले यो कुरा त हामीले राम्रोसँग पहिला त्यहाँ गरौँ त्यसकै लागि जनयुद्ध हो त्यसकै लागि संविधान सभा हो त्यसकै लागि शान्तिकाल हो अनि त्यो कुरालाई छोडेर आफ्ना कुरा मात्रै दिए फेरि तिनी थोरै मान्छेहरूकै कुरा लाद्नको लागि गरिने डिजाइनहरू अनि त्यसमा संरचना निर्माण गरिने आदि इत्यादि कुराहरू योजनाहरू त्यो कहाँ मानिन्छ मान्नु हुँदैन नि त्यो कुरा त त्यो सबै कुराप्रति ठिक छ तर कम्तीमा यहाँ रोजगारको अवसर सृजना हुनु पर्यो प्राथमिक रूपमा त त्यो हो किनभने अहिले जमिनको तपाईँले जसरी स्वामित्वको कुरा गर्दै हुनुहुन्छ ठिक छ सुकुम्बासीलाई पनि जग्गा हुनुपर्छ जग्गा हदबन्दीभन्दा बढीको सरकारले लिनुपर्छ त्यो पनि मुआब्जा पनि दिनु हुँदैन ती सबै कुरा एकदम ठिक ठिक होला तर तपाईँले विश्वका समृद्ध भन्ने देश हेर्नुहोस् जापान त्यहाँ 7% मान्छे मात्रै खेती गर्छन् युरोपका कयौँ देशहरू छन् 10% भन्दा बढी मान्छे खेती नै गर्दैनन् इभन अमेरिकामा 12% मान्छे मात्रै खेती गर्छन् हामी कहाँ हामीले स्कुलमा पढ्दा 84% भन्थ्यौँ अहिले पनि तथ्याङ्कले भन्छ 64% प्रत्यक्ष रूपमा खेती गर्छन् यति धेरै मान्छे खेतीमा इन्भल्भ छन् चक्लाबन्दी भन्दा पनि हामी कहाँ खण्डीकरणको समस्या छ त्यसरी यसलाई नयाँ तरिकाले सोच्नु पर्यो कि अनि त्यो त मैले भने त सोच्ने तर पहिला नयाँ जग हालेर सोच्नु पर्यो कि तपाईँले घर 100 तलाको उठाउनु छ भने त्यसको फाउन्डेसन त्यसको जग त पहिला तपाईँले राम्रो त बनाउनु पऱ्यो नि होइन घर मात्रै 100 तलाको हाल्ने कल्पना गर्ने अनि तपाईँको लगेर तपाईँको के अरे फाउन्डेसन चाहिँ बालुवामा खडा गरेर त घर त बन्दैन नि त्यस कारण सोचाइ जो छ छैन गरिब मैले भने पहिला तपाईँले राज्यको स्ट्रक्चर त्यस्तो राज्य निर्माण गर्नु पऱ्यो जसले प्रारम्भमा जनतालाई त्यो विश्वास दिलाउन सक्नु पऱ्यो त्योमा ल्याउनु पऱ्यो नि अहिले तपाईँले किसानलाई अधिकार नदिएर तपाईँले किसानलाई तिमी चुप लगाएर बस भन्न सक्नुहुन्न अहिले तपाईँले पहिला अधिकार दिनु अधिकार भन्दा पहिले त उसले खाना पाउनु पऱ्यो त्यही मैले भने खाना पाउने अधिकार भने मैले तपाईँ पहिला त्यो दिनुहोस् न पहिला फर्स्ट त्यो ग्यारेन्टी गर्ने राज्यको कन्सेप्सन हुनु पर्यो तपाईँ त्यो गर्नुहोस् अनि त्यसरी त्यो किसानलाई भन्नुहोस् कि ल तिमीले यो योगदान गर त्यो किसान होला नि त किसानलाई सब्सिडिज दिनका लागि पनि बिउमा पनि मलमा पनि निशुल्क रूपमा बिउ निशुल्क रूपमा मल अथवा उसको सम्बन्धित ठाउँबाटै जुम्लाको किसानको स्याउ छ भने त्यहाँ 20 रुपियाँ किलो छ भने त्यसलाई 120 रुपियाँ किलो ल्याउनका लागि पनि सडक यी सबै कुरा त समृद्ध राज्यले नै गर्न सक्छ त्यतातिर त जान दिनु पर्यो मैले भने समृद्ध राज्यको निम्ति जनताको प्रतिनिधित्व गर्ने गभर्मेन्ट सरकार पार्टी त्यो राज्यको संरचना चाहिन्छ नि त राज्यको संरचना हेर्नुभयो भने टेबल मुनि के टेबल माथि राखेर चाहिँ करप्सन गर्ने स्थिति आइसक्यो यहाँ कुनै व्यवस्थाले नगर्ने रहेछ नरेन्द्र मोदी जस्तो दक्षिणपन्थी पार्टीको सिन्जो आवे जस्तो दक्षिणपन्थीको अथवा ली क्वान यी जस्तो उदारवादी लोकतन्त्र के अरे निरङ्कुश भनौँ कि जे भनौँ महावीर माथेरको कुरा गरौँ यी सबै त त्यही एउटा साँचोबाट त आएका होइनन् नि गर्न चाह्यो भने जुन व्यवस्थामा जसरी पनि गर्न सक्ने रहेछ अनि न्यूनतम तपाईँले भनेको कुरा हो होइन त्यो कुरा हो गर्न चाहने भएपछि पुँजीवादभित्र पनि मान्छेहरूले समृद्धि ल्याउन सक्छन् त्यो कुरा हामीले त एउटा कन्सेप्सनकै कुरा मैले गरेँ त्यो छुट्टै कुरा भयो त्यही हो भने पनि त ल त्यो गर्नु पऱ्यो नि त त्यहाँ त प्रारम्भै गर्न सक्दैन लिडरसिपले आफै तपाईँको करप्सनमा दिन प्रतिदिन डुब्दै गएको छ सिद्धिराखेको छ भन्ने त केही छैन करप्सन त कहाँ छैन र लिडरसिपको क्वालिटी मैले चीनको उदाहरण दिनुहुन्छ भने विश्वमा हरेक वर्ष करिब 7,000 मृत्युदण्ड दिइन्छ त्यहाँमध्ये सबभन्दा बढी चिनमा 4,000 मृत्युदण्ड दिइन्छ
मृत्युदण्ड दिँदैमा राम्रो कानुन हुँदैमा कम्युनिजम देश हुँदैमा करप्सन त नहट्ने रहेछ नि, अर्को वर्ष त घट्नु पर्यो नि, मृत्युदण्ड राम्रो त हुन्छ नि, राम्रो राज्य राम्रो भयो भने सबै राम्रो भएर जान्छ भनेको मान्छेको नेतृत्व राम्रो भयो भने सबै राम्रो हुन्छ नि, अनि तपाईँले यसलाई विषयलाई घज्याङ मज्याङ भन्दा पनि त्यो त नलाग्छ, घज्याङ घज्याङ मै होइन, तपाईँले जो भन्नु खोज्नुहुन्छ नि, मैले भने यहाँ दुईवटा च्याप्टर छ क्या, एउटा आजको नेपालको सङ्क्रमणकाल शान्तिकाल यहाँ कस्तो नेतृत्व चाहियो यो बस हो नि तपाईँ र मेरो त होइन, कहाँ यहाँको यो सङ्क्रमणकालको भए ओबामासँग लगेर जोडेर अहिले कहाँ हुन्छ के को ओबामा यहाँ तपाईँको मोदी मलाई भन्नु नि एकछिन होइन तपाईँ लिनु पऱ्यो मैले ल्याएँ कि मैले भन्नु खोजेँ नि, हामी आज ठोस कुरा के गर्दैछौँ भने नेपालको सङ्क्रमणकालमा यसलाई लिड गर्न सक्ने लिडरसिप आउन सकेन, त्यसले गर्दा यो समस्या पैदा भयो। हाम्रो पार्टीले भनेको हो सहमतिहरूलाई इमान्दारीपूर्वक ग्रहण गर्न सक्ने, त्यसलाई बोध गर्ने, त्यसलाई लागू गर्न सक्ने, अनुगमन गर्न सक्ने लिडरसिप चाहिन्थ्यो, त्यो भएन, त्यसले त्यो बनाउनु आजको आवश्यकता एउटा च्याप्टर यो हो हाम्रो होइन। दोस्रो च्याप्टर के भयो भने ल ठिक छ एउटा स्थितिमा प्रतिस्पर्धा गरेर पुँजीवादीहरू नै आए रे ल मान्नु आए, अहिलेको सहमति त लागू गरिसकेपछि आउन्न त, बिचमै बन्चरोले हानेर त्यो सब भत्काइदिएर भन्नु न, अनि त्यसपछि आजै मान कसरी मान्ने हामीले, त्यस्तोमा त यहाँ नेपालको हकमा त हेर्नुभयो भने सामन्तवादी या पुँजीवादीहरू भन्दा त कम्युनिस्टहरू नै उत्कृष्ट भएर हामी त आयौँ त जे भयो नि यहाँसम्म, र म आफै धेरै भन्न चाहन्न, यहाँ त यो अघि तपाईँले भन्नुभयो चेन्ज कसले ल्यायो, माओवादीले ल्यायो, परिवर्तन कसले ल्यायो, त्यो जे होइन मलाई भन्नु न होइन, यो परिवर्तन ल्याएपछि यो परिवर्तनको आधारमा आजको राज्यलाई म्यानेज गरौँ, व्यवस्थापन गरौँ भन्ने कुरालाई पहिला यसलाई लागू गरौँ न, अनि प्रतिस्पर्धा गरौँ ठिक छ, अनि सुन्नुहोस् त्यसपछि पुँजीवाद आओस् ल हामीलाई प्रतिस्पर्धामा हराएर त्यसपछि आओस् आउँछ र त्यसपछि माथि जस्तो होस् होइन तपाईँ लिक्वान जस्तो होस् अनि त्यसपछि होइन अहिले त मैले हामीलाई छोड्ने भने अहिले त समझदारी जे भएको छ राज्यलाई कम्युनिस्ट र डेमोक्रेट मिलेर माओवादी सहित निर्माण गर्ने चलाउने अनि शान्ति प्रक्रियालाई सफल गर्ने एउटा जनताको संविधान दिने यो कोर्स त पुरा गर्नु पऱ्यो नि, त्यही भत्केर त म हामी यहाँ बाहिर बस्दैछौँ यत्रो कुरा तपाईँसँग दिनदिनै हुँदैछ अब अन्त्यतिर तपाईँ त्यसै पनि असङ्गत प्रश्न हुन्छ हाम्रो कार्यक्रमको नामकै प्रश्न संविधान कहिले ठिक छ, मैले भने कि दुईटा एउटा माओवादी सहितको गोलमेज सभा र सहमतिबाटको जनताको वास्तविक गोलमेज सभा तपाईले भन्नुभएको वास्तविक अधिकार सम्पन्न गोलमेज सभा त्यो संविधानलाई स्थापित गर्ने गोलमेज सभा बाहिरबाट गर्नुपर्छ बाहिरबाट गर्नुपर्छ त्यसलाई भनेका छौँ हामीले अझ प्रष्ट भाषामा भन्दा म के भन्छु भने राष्ट्रिय राजनीतिक सभा आजको आवश्यकता हो, यत्र जनताले दिएको मत यो संविधान सभा जनता अहिलेको योभन्दा सर्वसम्मत मत भनेको त शान्ति परिकार र माओवादी र डेमोक्रेसी संविधान सभाको मस्यौदाबाट माओवादी र माओवादी सर्व खर्च भयो त मैले त्यो पनि त तपाईँलाई यहीँबाट पहिला भनेको थिएँ नि, यदि जनतालाई यो पनि सहमति गरेका छन् कि माओवादी र संसदबाहिर दलहरू मिलेर जनताको उत्कृष्ट संविधान बन्छ भने यो जरुरी छैन भन्ने पनि त पहिला चलेकै हो छलफल, त्यसै मैले भन्नु खोजेँ तपाईँलाई के हो भने एउटा समाधान यही हो, अर्को यो समाधान भएन भने जसले जित्छ त्यसैले संविधान बनाउँछ बन्न चाहिँ बन्छ त्यसो भए हो जित्नेले बनाउँछ त्यो त नियमै थियो नि पोलिटिक्समा हस् धन्यवाद यति भए पनि भनिदिनु भयो संविधान आउने कुरा दूतावास जाओस् मुखमा समय र संवादका लागि धन्यवाद यसलाई धन्यवाद विषयहरू राख्न दिनुभयो तपाईँको टेलिभिजन टिकारामजी तपाईँ सबैलाई धन्यवाद हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादीका सचिव नेत्र विक्रम चन्द विप्लव संविधान कहिलेको आजको यो श्रृङ्खला यति नै खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेपी न्युज टेलिभिजन नमस्कार